नमस्ते, ईश्वर मिडियाको इन्टरटेनमेन्ट सेगमेन्टमा यहाँलाई स्वागत छ। म दिपेन विश्वकर्मा। आदरणीय दर्शकबिन, हामी यस सेगमेन्ट अन्तर्गत तपाईँहरूलाई साहित्य, कला, सङ्गीत लगायतका विभिन्न क्षेत्रमा निपुण भएका व्यक्ति, सिक्दै गरेका व्यक्ति र सम्बन्धित रहेका व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने जमर्को गर्नेछौँ। आजको हाम्रो यस सेगमेन्टमा, यस श्रृङ्खलामा सारेगामा प लिटिल च्याम्प्सको पहिलो सिजनमा फर्स्ट रनर अप बन्न सफल गायिका रोसा भैला लिएर आएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। रोसाजी, स्वागत छ तपाईँलाई। नमस्ते, र मलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। तपाईँलाई सर्वप्रथम त बधाई दिन चाहन्छौँ हामी। थ्याङ्क यू। आजभोलि के गर्दै हुनुहुन्छ? आज भोलि चाहिँ अब यस्तै स्वागत कार्यक्रमहरूमा बोलाइराख्नु भएको छ सम्पूर्ण दर्शकहरूले, र मलाई एकदम माया गरिराख्नु भएको छ सबैजनाले। सो त्यही इन्टरभ्यू यस्तै यस्तै गर्दै बसिरहेछ। सारेगामा प लिटिल च्याम्प्सको स्टेज, ग्रान्ड जुरी, जजेस, साथीहरू कतिको मिस भइरहेका छन्? मलाई चाहिँ एकदमै धेरै मिस भइरहेको छ, किनभने अब हामी त 7 महिना जति त उतै बस्यौँ। सो एउटा फ्यामिली जस्तै भइसकेको थियौँ। र म सम्पूर्ण साथीहरू अनि सारेगामाको स्टेज, जुरीहरू अनि जजहरूलाई एकदम मिस गरिरहेको छु। सबैभन्दा बढी चाहिँ कसलाई मिस गरिरहनु भएको छ अहिलेको यो अवस्थामा? सबैभन्दा बढी अब सबैजनालाई मिस गरिरहेको छु। सारेगामाको तपाईँ 35,000 प्रतिस्पर्धीलाई पछि पार्दै फर्स्ट रनर अप बन्न सफल हुनुभयो है? त्यो क्षण कस्तो रह्यो? 7 महिनाको अवधि कस्तो रह्यो? मैले चाहिँ यो जर्नीमा धेरै कुराहरू सिक्न पाएँ र धेरै अनुभवहरू बटुल्न पाएँ, र यत्रो ठुलो स्टेजमा गएर गाउनु नै सबैभन्दा ठुलो कुरा हो। र मैले यत्रो अब सेलिब्रिटी भन्छु म त, ग्रान्ड जुरिजहरूलाई, जजेसहरूलाई मैले भेट्ने मौका पाएँ, त्यत्रो ठुलो ब्यान्डसँग मैले गाउने मौका पाएँ। सो मैले त एकदमै इन्जोय गरेँ यो जर्नी। सारेगामा लिटिल च्याम्प्सको पहिलो सिजनको विनर घोषणा गर्ने समय थियो, जुन मैले सुने अनुसार राति 2 बजेको थियो, हो? हजुर हो। त्यो क्षण कस्तो रह्यो तपाईँलाई? त्यति बेलाको अवस्था, त्यति बेलाको पल कस्तो थियो? सुरु सुरुमा चाहिँ अब रिजल्ट एनाउन्स हुनुभन्दा अगाडि चाहिँ निन्द्रा लागिरहेको थियो। त्यहाँ स्टेजमा पुगेपछि चाहिँ मलाई एकदमै डर लागेर मुटु ढुकढुक ढुकढुक भएर निन्द्रा त कहाँ भएको भएको, र एक्साइटमेन्ट पनि एकदमै धेरै एक्साइटमेन्ट थियो है। हुन्छ नै त, अब फाइनलिस्ट भन्नुभएको थियो, 5 जना हुनुहुन्थ्यो त्यहाँ, साथीहरूको याद आइरहेको थियो, को बन्ला को बन्ला को बन्ला भइरहेको थियो है। तपाईँले सारेगामा प लिटिल च्याम्प्सको यात्रामा धेरैवटा गीत गाउनु भयो र धेरै गीत भाइरल पनि भयो, धेरै गीत चर्चित भए, युट्युब, टिकटक, फेसबुक लगायत अन्य सामाजिक सञ्जालमा धेरै पटक सुनिए, धेरै पटक हेरिए। तीमध्ये पनि सबैभन्दा बढी रुचाइएको र गाइएको अनि टिकटक बनाइएको गीत थियो आदरणीय कालीप्रसाद बाँसकोटा जज हुनुहुन्थ्यो, उहाँसँग गाउनु भएको गीत थियो तपाईँले एउटा, हो त्यो गीत चाहिँ अत्याधिक रुचाइको गीत थियो। त्यो गीत हामीले धेरैचोटि सुन्यौँ, लाइभमा सुन्नु पाउने मौका पाएको थिएन, हामीले हेरिरहेको थियौँ, फोनमा हेरौँ, टिभीमा हेरौँ। त्यो गीत एकचोटि लाइभ गाएर सुनाइदिनु आज हाम्रो दर्शकहरूलाई। हुन्छ, यो चाहिँ कालीप्रसाद सर, बास्कोटा सरको चाहिँ कम्पोजिसन रहेको छ, र हाम्रो सरले र मिलिना राईज्यूले गाउनु भएको छ। मधुरै गाना चाहन्छु। लुकामारी खेल्छ किन घामरा जुन, अनि पो हुन्छ रात र दिन, आफ्नै आकाश आफ्नै धरती, अनि हाम्रो आफ्नै होला साँझ बिहान, खैकेले खैकेले खान्छ नि, खैकेले खान्छ नि, कुटो कुटो मन मेरो किन, कहिले तितो कहिले मिठो, यस्तो कथा रहेछ माया मोटोको सुन, घम पानीले मायालाई छुन्छ र मायाको रङ मधुरो हुन्छ र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र,
धेरै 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 राम्रो स्वर कसरी आउँछ के तपाईलाई यति राम्रो स्वर यति मिठो गीत? अब त्यो त प्र्याक्टिसले नै गर्दा प्र्याक्टिस है धेरै साधना गर्नु पर्यो धेरै प्र्याक्टिस गर्नु पर्यो तपाईँलाई सारे गाउँमा जान्छु भन्ने सोच कसरी आयो तपाईँलाई कसले जानुपर्छ त जानै पर्छ त्यहाँ तपाईँ जानै पर्छ भन्ने सोच कसरी आयो कसले त्यहाँसम्म पुर्याउने सहयोग गर्यो? अब सहयोग त सबैजनाले गर्नुभयो मेरो फ्यामिलीले पनि मलाई एकदम सपोर्ट गरेर म यहाँ छु र मेरो गुरु शरद बत्सर गुरु म चाहिँ सप्ताह म्युजिक इन्स्टिट्युटमा सिक्दैछु अहिले र उहाँ सबै अब स्कुलतिर आउनुभएको रहेछ सारे गाउँमा पको अब टिम सबैजनालाई अडिसन लिनुभएको थियो अनि त्यसमा चाहिँ तिमी पनि जाऊ भनेर गुरुले मलाई प्रोत्साहन दिएर चाहिँ म चाहिँ अडिसन दिन लागेको थिएँ त्यसरी नै अगाडि बढेँ। गुरुले भनेपछि तपाईँको सप्तक सङ्गीत इन्स्टिच्युट भन्नुभयो है शरद बसा हुनुहुन्छ उहाँ सारे गाउँ पको यात्राभरि तपाईँले बिर्सनै नसक्ने पल कुनै छ त्यस्तो साथीहरूसँग भएको त्यस्तो कुनै छेड छ? अब यस्तो सबै सारे गाउँ पमा चाहिँ मेरो सबै स्पेसल मुमेन्ट चाहिँ मेरो सधैँभरि हुन्थ्यो किनभने अब यत्रो ठुलो स्टेज थियो केही न केही स्पेसल चाहिँ सधैँ दिनदिनै धेरैचोटि चार वर्ष बहुत वर्ष धेरैचोटि पाउनु भयो है? हजुर सायदै त्यस्तै त्यस्तै नै होला त्यस्तो त्यस्तो पनि थियो र अब यस्तो भयो जजेसहरूले गीत दिनुभयो त्यो पनि स्पेसल मुमेन्टै भन्नुपर्छ किनभने लाइफ टाइममा त्यत्रो ठुलो जजले चाहिँ मलाई गीत दिनु भनेको एकदमै ठुलो कुरा हो र मेरो साथीहरूसँग पनि एकदमै क्लोज थिएँ म सो त्यही स्पेसल भनौँ सबै मुमेन्ट स्पेसल थियो। अहिले अनि तपाईँ पढाइ पनि गरिरहनु भएको छ है? नाइनमा पढ्दैछु हजुर छ महिना छुट्यो अब यो साथीहरूले गर्दा र अब अनि पढाइ र सङ्गीतलाई सँगसँगै लाँदा बिचमा केही असर पर्छ जस्तो लाग्दैन तपाईँ? अब ब्यालेन्स गरेर लाग्नुपर्छ सिङ्गिङको टाइममा सिङ्गिङ र पढाइको टाइममा पढाइलाई मात्रै ध्यान दिनु पनि भएन सिङ्गिङलाई मात्रै ध्यान दिनु पनि भएन दुइटैलाई मिलाएर लानु पर्यो दुइटै महत्त्वपूर्ण छन् तपाईँको जीवनमा तपाईँसँग सङ्गीत मात्रै भयो भने पनि त्यो काम छैन र पढाइ भएन भने पनि फेरि त्यो काम छैन दुईजना दुइटै सँगसँगै लानु पर्यो। मैले एउटा प्रश्न गर्न चाहेँ तपाईँलाई बिचमा यो अहिले नेपालमा जति पनि चलिरहेका रियालिटी सोहरू छन् भोइस अफ नेपाल भोइस अफ किड्स नेपाल आइडल लगायतका सबै अहिले सारे गाउँ पर लिटल च्याम्प्स लगायतका सबै सोहरूमा भोटिङ सिस्टम चलाइन्छ यो भोटिङ सिस्टम चाहिँ तपाईँलाई कस्तो लाग्छ यो भइदिए हुन्थ्यो जस्तो लाग्छ कि यो नभए पनि हुने जस्तो लाग्छ? यो चाहिँ अब भोटिङ सिस्टम चाहिँ कसैलाई नै मन पर्दैन किनभने अब अगाडि बढ्नुपर्ने कन्टेस्टेन्ट पनि यसको कारण भोटको कारणले पछाडि पर्छ है हजुर त्यसको कारणले चाहिँ भोटिङ सिस्टम नभइदिए हुन्थ्यो जस्तो लाग्छ तर त्यो चाहिँ अब कार्यक्रममा फर्मेट हुन्छ सबैमा प्रायः भोटिङ सिस्टमै हुन्छ सारे गाउँमा आदि कति पर्सेन्ट मैले सुने अनुसार जजको पनि केही थियो अरे भन्ने हो जजबाट र 50% चाहिँ भोटिङको आधारमा विनर घोषणा गरिन्छ भन्ने म अलिकति प्रसङ्गभन्दा बाहिर जान चाहे तपाईँलाई तपाईँले लगाइरहनु भएको यो टिका छ नि हामीले देखे अनुसार सबै भिडियो हेर्ने गरेका छु मैले तपाईँको र सबै भिडियोको मुनि लेखिएको हुन्छ कमेन्टमा कि रोसाले लगाउने टिका चाहिँ के हो यसको विशेषता के हो र यसको महत्त्व के छ सधैँ सधैँ गीत गाउँदा सबै सोमा उसले यो टिका लगाएको हुन्छ के हो भन्ने जिज्ञासा हुन्छ क्या दर्शकको हो त्यो यो अलिकति हाम्रो दर्शकहरूलाई म चाहिँ श्री वैष्णव हो माछा मासु खानमा अनि त्यस पछाडि यो चाहिँ वैष्णव भएर चाहिँ मैले लगाएको हो र यसले चाहिँ मलाई कन्फिडेन्स लेभल डाउन हुन दिँदैन र म चाहिँ एकदम के भन्नु यो लगायो भने यो लगाएन भने चाहिँ के भएर पर्फर्मेन्स दिन सक्छु भन्ने स्टेजमा कहिले गीत गाउँदा इमोसनल फिल भएको छ कहिले नर्भस त्यस्तो त भइरहेको छ किनभने त्यत्रो ठुलो स्टेजमा गाउँदाखेरि सुरु सुरुमा चाहिँ धेरै नै नर्भस भएको थिएँ पछाडि चाहिँ गाउँदै गयो प्र्याक्टिस हुँदै गयो हजुर अनि बानी परेर चाहिँ त्यस्तो भएन। मैले सुने अनुसार तपाईँ अलिक बढी जिद्दी हुनुहुन्छ अरे नि त हो अलिक बढी जिद्दी मतलब
जिति त्यो टाइपको कि मैले भनेको कुरा गर्नै पर्छ, म गर्छु गरेर छाड्छु, त्यो मैले पाउनै पर्छ भन्ने अलिकति त्यो छ अरे हो। अब खै त्यो त थाहा छैन मलाई, थाहा छैन, होइन मैले सुने अनुसार रोस अलिक बढी जिद्दी छिन अरे, उसले भनेको कुरा चाहिँ पुरा गर्छ नै अरे भन्ने त्यो छ नि त बजारमा, अनि त्यही भएर त्यो प्रश्न गरेँ तपाईँलाई। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसक्यौँ, मैले अर्को प्रश्न गर्न चाहेँ, तपाईँलाई चटपटे र पानीपुरी अत्याधिक मनपर्छ अरे हो? धेरै मनपर्छ। म चाहिँ अब सुटिङको बेला पनि, सुटिङ सकेर पनि अब एक हप्ता केही खान पाइँदैन, किनभने अब घाँटीलाई ख्याल गर्नु पर्छ, अनि त्यसको भोलिपल्ट चाहिँ सुटिङ सकेर चाहिँ म चाहिँ पानीपुरी खान गएको सबैजनासँग, अनि सबैजना साथीहरूसँग लिएर गएर, हजुर सबैजनासँग, मैले चाहिँ त्यो दिन चाहिँ यति धेरै पानीपुरी खाएँ कि पेटै दुख्ने गरी खाएँ। त्यो धेरै खानु पनि स्वास्थ्यको लागि राम्रो होइन, अब त्यो त्यति बेला अब सबै साथीहरूसँग हुँदा रमाइलो भयो खाइयो त्यो ठिक छ, तर बिचमा गएर अब फेरि हामी फेरि त्यसो गर्नु भएन है, स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। मैले अलिकति फेरि प्रसङ्ग जोड्न चाहेँ, यो विनर अर्थात् टप फाइभमा पुग्ने जो प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ वर्ल्ड टुर गराउने भन्ने छ नि एउटा फर्मेट छ हो, त्यसको त्यो चाहिँ के हो अलिकति बताइदिनु न, त्यो अहिले पुरा भयो कि छैन कि अब हुन बाँकी हो कि? अब हुन बाँकी हो, यस्तो भयो, अब पढाइ पनि धेरै छुटिसकेको थियो हाम्रो, सो सुरुमा चाहिँ पढाइ कम्प्लिट गरेर अब यो वर्षको पढाइ कम्प्लिट गर्नु, अनि त्यस पछाडि अलिक कोरोनाको अलिक कम भएपछि चाहिँ हामी लग्छौँ भन्नुभएको छ। ए त्यो हो, रमाइलो भयो तपाईँसँग धेरै मिठा मिठा गफ गर्नु पाइयो। कार्यक्रम अघि बढाउने क्रममा अब फेरि हामी एउटा गीत सुनौ न। हुन्छ, मैले चाहिँ ग्रैंड प्रीमियरमा सिन्का सिन्का जोडेर गाएको थिएँ, सो त्यो चाहिँ सिन्का सिन्का जोडेर परे बिजी गुडलायो दिनायो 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 मिलनको दिनायो सिन्का सिन्का जोडेर परेबीले गुडलायो। थ्याङ्क यू। सरस्वतीकै बास छ तपाईँको गलामा, सधैँ यस्तै कायम भइरहोस्। तपाईँ यो सारे गाउँ पोलिटिकल च्याम्पसमा जानुभयो, 35,000 प्रतिस्पर्धा पछि पार्दै फर्स्ट रनर अप बन्दाखेरि तपाईँ सन्तुष्ट हुन्छ कि हुनुहुन्न? हजुर, म चाहिँ एकदमै धेरै खुसी छु र हजुरहरूकै मायाले गर्दै यहाँसम्म पुग्न सफल भएको हो, अनि मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, किनभने अब टाइटलै जित्नु ठुलो कुरा होइन है, धेरै धेरै दर्शक श्रोताहरूको माया पाउनु भएको छ, यही ठुलो कुरा हो। यात्राको बिचमा तपाईँले तपाईँलाई तपाईँसँग प्रतिस्पर्धा गर्नलाई चाहिँ अलिकति डराउने नभनौँ, त्यसलाई अलिकति म चाहिँ योसँग सक्दिनँ कि ऊसँग चाहिँ सक्दिनँ कि, प्रतिस्पर्धी त्यस्तो कोही थियो तपाईँसँग? अब त्यस्तो त सबैजना एकदमै सबैको सबैसँग हुन्छ, तर तपाईँको चाहिँ अझै बढी चाहिँ कोसँग थियो, उसँग चाहिँ म अलिक सक्दिनँ कि जस्तो त्यो टाइपको हुन्छ नि? होइन, सबैजना राम्रै हुनुहुन्थ्यो र मलाई चाहिँ सबैसँग अब हरेक प्रस्तुतिमा चाहिँ सबैसँग भन्दा पनि म आफैसँग चाहिँ अलिक योभन्दा चाहिँ बेटर गरौँ भन्ने चाहिँ सोचले, र त्यो भयो पनि। तपाईँको पहिलो जुन पर्फर्मेन्स थियो त्यस पछाडि बिस्तारी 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 राम्रो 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 हुँदै गएको थियो, हामीले कन्टिन्यू हेरिरहेका थियौँ तपाईँलाई। त्यो चाहिँ अब सम्पूर्ण दर्शकहरूले पनि मन पराइदिनु भएको थियो, त्यो चाहिँ दुई गाउन चाहन्छु। चैतमास खडेरी माडे दोले बने खायो उसको बाटो कुर्दा कुर्दा ए है उसको बाटो कुर्दा कुर्दा सुख सुर्ताले मने खायो नरन चैतमास खडेरी माडे दोले बने खायो ए है सुख सुर्ताले मने खायो।
धेरै राम्रो तपाईको यो स्वर कन्टिन्यू निरन्तर चलिरहोस्, तपाईको सांगीतिक यात्राको उज्जवल भविष्यको कामना। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाई? यो यो सारेगाउँ पोलिटिकल च्याम्प्सले गर्दा चिनिनु भयो, धेरै माया सपोर्ट पाउनु भयो, के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई चाहिँ म सुरुमा थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरहरूकै माया सपोर्ट अनि यति धेरै भोटको कारणले नै म फर्स्ट रनरअप हुन सफल भएको हो। र यसरी नै आगामी दिनहरूमा पनि हजुरको माया सपोर्ट आशीर्वाद पाइराखौँ। र म चाहिँ छिट्टै नयाँ गीतहरू पनि निकाल्नेछु यहाँलाई भन्न चाहन्छु। दर्शकबिन, हामी यस सेगमेन्टमा रहेर आज रोसा फोयल सारेगाउँ पोलिटिकल च्याम्प्सको फर्स्ट रनरअप बन्न सफल रोसा फोयल गायिका रोसा फोयलसँग कुराकानी गऱ्यौँ। आजको बसाइमा यति नै दिन चाहन्छौँ र अर्को भोलि फेरि हामी अर्को नयाँ प्रसङ्गलाई लिएर तपाईँहरू माझमा आउने जमर्को गर्नेछौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्।